हामीसँग मिस पबी हुनुहुन्छ। मिस पबी, तपाईँलाई स्वागत छ। उहाँको पुरा नाम पवित्रा साकी हो, यद्यपि सोसियल मिडियामा धेरैले उहाँलाई मिस पबी भनेर चिन्नुहुन्छ, त्यही नामले परिचित हुनुहुन्छ। अहिले सम्भवतः हिजोदेखि मैले हेरिरहेको छु धेरै यहाँ सहभागी हुने व्यक्तित्वहरूले आफ्नो डिजिटल डिभाइस मोबाइलमा फोटो कैद गर्न खोजिरहनु भएको व्यक्तित्व, धेरैले फोटो खिच्नु भएको व्यक्तित्व मिस पबी यही हुनुहुन्छ। मैले उहाँसँग अलिकति बुझ्न खोजेको कुरा, युवा हुनुहुन्छ, लगभग 10 लाख व्यक्तिले उहाँलाई सामाजिक सञ्जालमा विभिन्न माध्यममा पछ्याइरहेका छन्। सामाजिक सञ्जालबाट आफ्नो विषयवस्तु कन्टेन्ट प्रस्तुत गर्दै गर्दा युवा अथवा त्यसभित्र लोकतन्त्र, त्यसभित्र हामीले खोजेको समावेशिता, त्यसभित्रका डाइभर्सिटी, जुन हामी विविधताको कुराकानी गर्छौँ, त्यहाँ भाषा, संस्कृति, हाम्रो व्यवहार आदि सबै कुरा समेटिएर आउँछ। लोकतन्त्र भनेको त्यो विविधताको स्वरूप हो। त्यो सन्दर्भमा सबिजीले सामाजिक सञ्जाल मार्फत प्रस्तुत गर्ने कन्टेन्ट र त्यो कन्टेन्टले समग्रतामा हामीले खोजेको समावेशिताको कुरा अथवा युवाहरूलाई चाहिँ राजनीतिमा सहभागी हुने प्रक्रियामा चाहिँ कसरी योगदान गरेको छ, कतिको योगदान गरेको छ, अथवा यो मात्रै रमाइलोको विषयवस्तु मात्रै हो? म पविजीलाई सोध्न चाहन्छु। धेरै धेरै धन्यवाद हजुरलाई। नमस्ते सुर्खेत, कुडा कर्णालीका सबैलाई मैले ढोकिदिएँ होइन। एट फर्स्ट त मैले यहीँदेखि सुरु गरेको थिएँ। म पनि तपाईँ हाम्रै सुदूरपश्चिमको होइन, अहिले पो यो मतलब सुदूरपश्चिम कर्णाली प्रदेश अलग अलग भयो। पहिला त हाम्रो सबै एकै भेग थियो, त्यो पनि हाम्रो भेगमा देउडा नै चल्छ एट फर्स्ट त होइन। मैले देउडाबाटै खास अब राजनीतिको कुरातर्फबाट लाग्नु पर्दाखेरि मेरो फर्स्ट राजनीति भन्ने त मलाई त्यति खासै थाहा छैन होइन। जहाँसम्म मलाई थाहा थियो, मैले जतिसम्म बुझेँ त्यही हाम्रो यो लास्ट अहिले चुनावको बेलामा मैले अलिअलि बुझ्न, अलिअलि के भन्छ नि, मलाई त्यति धेरै नेपाली बोल्न त आउँदैन, तर पनि म कोसिस गरेर भन्छु होइन। त्यति धेरै चुनावको त्यो कानुनको बारेमा, म कानुन ल स्टुडेन्ट पनि होइन, त्यति धेरै थाहा पनि थिएन होइन। तर जुन अनुसारले मैले जसमा सागर ढकाललाई सपोर्ट गरेको थिएँ, मैले आफ्नो गरेको कुरा, भोगेको कुरा तपाईँहरूप्रति म सेयर गर्न चाहन्छु होइन। त्यति बेला चाहिँ सुरुमा मलाई नि कस्तो अप्ठ्यारो, के अरे कसरी सपोर्ट गर्ने होला, कसरी यो इन्टरनेटको तर्फबाट सपोर्ट गर्दा मलाई गाली आउँछ कि के आउँछ भन्ने जस्तो लागेको थियो। तर साँच्चीकै हाम्रो ठाउँले, हाम्रो समाजले एकदमै परिवर्तन चाहेको रहेछ भन्ने चाहिँ मलाई लाग्यो। अनि त्यहाँदेखि मैले उहाँलाई यत्तिकै एउटा इन्टरनेटको हिसाबले होइन कसरी सपोर्ट गर्न सकिन्छ, मैले आफ्नै ल्याङ्ग्वेजमा, सुदूरपश्चिमकै ल्याङ्ग्वेजमा बोलेर अनि यस्तो गर्दाखेरि लाइक हामीले उहाँलाई यो तरिकाले सपोर्ट गर्न सक्छौँ, मैले बोलेर कसैले बुझ्न सक्छ या कसैलाई म बुझाउन सक्छु भन्ने मलाई त्यति धेरै कन्फिडेन्स त थिएन। तर अलिअलि कन्फिडेन्सले पनि मैले त्यो बोल्न सकेँ, त्यो हिसाबले पनि मलाई धेरै जनताहरूले चिन्न सक्नुभयो होइन। त्यसमा पनि म धेरै खुसी छु। लाइक हामीले आफ्नो के भन्छन् सरी लाइक एकदमै इन्टरनेट भनेको हामीले राम्रा कुराहरू पनि दिन पनि सक्छौँ होइन। जस्तै हाम्रो कर्णाली छ, हाम्रो सुदूरपश्चिम छ। म कर्णालीका धेरै भेगहरूमा त घुमेको छैन, दैलेख, कालीकोट अनि जुम्ला, हुम्लासम्म पुगेको छैन, रारा पनि पुगेको छैन होइन। त्यहाँसम्म पुग्दाखेरि हाम्रो कर्णाली भनेको, हाम्रो सुदूरपश्चिम भनेको, तर नेपाल नै भनेको अरूसँग दाज्ने कुरा चाहिँ होइन जस्तो लाग्छ। हामीले आफूले चाहिँ कसरी त्यो कुरालाई पुरै दुनियाँ सामु देखाउन चाहन्छौँ भन्दाखेरि मैले देखाएको, मैले सुट गरेको जुम्ला, अनि त्यहाँदेखि मैले छोटो सर्ट भिडियोहरू बनाएर सबैलाई इन्टरनेटको तर्फबाट नै मैले दिन सकेको छु। त्यही भएर मैले चाहिँ आफूले इन्टरनेटलाई चाहिँ एकदमै राम्रोसँग सदुपयोग गरेको छु जस्तो लाग्छ होइन। अगाडिको दिनहरूमा पनि यसरी नै सदुपयोग गर्न सकौँ भन्न चाहिँ म चाहन्छु। धन्यवाद। थ्याङ्क यू मिस पबी। सर्वप्रथम भर्खरै हामीले 2 तहको चुनाव पनि, स्थानीय तह र सङ्घीय तहको चुनावहरू पनि सम्पन्न गरिसकेका छौँ। चुनावको सन्दर्भमा इन्टरनेट, सामाजिक सञ्जालको प्रयोग पनि व्यापक भएको पाइएको छ। सँगसँगै डिजिटल डेमोक्रेसीको कुराकानी गर्दा प्रविधिको कुरा, त्यसको प्रयोगको कुरा पनि महत्त्वपूर्ण कुरा आउँछ। म मनिषजीलाई के सोध्न चाहन्छु भने, के अहिलेका राजनीतिक दलहरूले डेमोक्रेसीका आधारभूत मान्यता र सिद्धान्तलाई प्रयोगमा ल्याउने सन्दर्भमा त्यसलाई डिजिटलाइज गर्ने र त्यसको उपयोगिता सिर्जना गर्ने अथवा प्रयोग गर्ने सन्दर्भमा त्यसलाई आत्मसात र उपभोग गर्ने सन्दर्भमा कतिको अगाडि छन्, कुन किसिमले यसलाई लिने गरेका छन्?
हामी त्यो दिशामा कता जाँदैछौँ मनिषजी? धन्यवाद टङ्कजी र सुर्खेतलाई नमस्कार। मेरो यो कुरा कर्णालीमा दोस्रो उपस्थिति हो। सबै यो सार्वजनिक रूपमा हुने उपस्थितिहरू धेरै महत्त्वपूर्ण हुने गर्छन् किनकि हामी केही अभिव्यक्त गर्न चाहन्छौँ र सुन्नेको केही अपेक्षाहरू हुन्छ। आजको यो सार्वजनिक उपस्थिति र बहस र मन्थन झन् थप विशेष छ किनकि म डाक्टर रामेश कोइरालासँग छु र बिचमा हाम्रो केही नोकझोक चलिरहेको हुन्छ। त्यो पनि एउटा डिजिटल डेमोक्रेसीको अभ्यास नै हो। केही प्रश्नहरू हुन्छन् जसको जवाफ हामी सरल तरिकाले सोध्छौँ र शैली फरक हुन्छ कहिलेकाहीँ। डेमोक्रेसीको आज कुरा गर्दै गर्दा लोकतन्त्रको कुरा आज धेरै नै सान्दर्भिक छ किनकि हाम्रो देशमा लोकतान्त्रिक अभ्यास हुन थालेको अभ्यास विभिन्न किस्तामा हुँदै होला तर हुन थालेको 72 वर्ष भयो र हामी आज लोकतन्त्र दिवसको दिन लोकतन्त्रमा डिजिटाइजेसनको प्र्याक्टिसेसको कुरा गर्दैछौँ। इभेनको फन्डामेन्टल यो डेमोक्रेसीको फन्डामेन्टल प्रिन्सिपल भन्नाले लोकतन्त्रको आधारभूत सिद्धान्तहरूको कुरा गर्दै गर्दा 5वटा सिद्धान्त भनेको छ जसमा वाक स्वतन्त्रता, नियमित निष्पक्ष र भयरहित निर्वाचन, कानुनी राज्य र त्यसरी नै प्लुरलिजम जुन भन्छौँ हामी बहुलवाद र त्यसपछि आफ्नो सम्पत्तिमाथिको अधिकार। यो 5वटाको अभ्यास हामीले गर्दै गर्दा नेपालमा र यो 4थो नम्बरमा जुन फ्री फेयर एन्ड रेगुलर इलेक्सन भन्छ त्यसको अभ्यास गर्दै गर्दा नेपालमा डिजिटल प्र्याक्टिसेस कतिको भइरहेको छ भनेर हामीले लोकतन्त्र भनेको जहिले पनि निर्वाचन मात्र सोध्छौँ, त्यो प्रक्रिया मात्र सोध्छौँ तर लोकतन्त्र भनेको व्यवहार हो। हामी व्यवहारमा पुगिसकेको छैनौँ लोकतन्त्रको। सायद त्यो पुग्नको लागि हामीलाई डिजिटाइजेसनले सघाउँदैछ, अभिव्यक्त गर्न हामीलाई सिकाउँदैछ तर अभिव्यक्ति र डिजिटाइजेसन प्रयोग गरेर डिजिटल मिडिया प्रयोग गरेर जब हामी लोकतान्त्रिक अभ्यास गर्छौँ त्यो बेलामा हामीले एउटा कुरा के ध्यान दिनुपर्छ भने मेरो अस्तित्व त्यो बेला मात्र सुरक्षित हुन्छ जब म तपाईँको अस्तित्व स्वीकार्छु। म तपाईँको अस्तित्व सुरक्षित पार्नको लागि म एउटा रेस्पेक्टेड प्र्याक्टिस गर्छु, त्यो बेलामा मात्र मेरो अस्तित्व सुरक्षित हुन्छ। त्यो सबै अभ्यास गर्दै डिजिटल मिडियम प्रयोग गर्दै हामीले जसरी गरिरहेको छौँ प्र्याक्टिसहरू र त्यसलाई राजनीतिसँग जोड्दै गर्दा कस्तो देखिन्छ भने प्र्याक्टिस भनेको एउटा अभ्यास बुझेर गरिन्छ, अर्को लोभले गरिन्छ आवश्यकता अनुसार। बुझेर गरिने अभ्यासहरूमा लोकतान्त्रिक प्रक्रियामा डिजिटाइजेसनको अभ्यासहरू एकदमै कमजोर छ नेपालमा। जस्तै हामी पार्लियामेन्टमा जान्छौँ, सङ्घीय सांसद भएर त्यहाँ जाँदै गर्दाखेरिको अभ्यास कमजोर देखिन्छ। अहिलेसम्म हामीले क्यालेन्डर बनाउन सकेका छैनौँ। अब आउने सेड्युल पछि कहिले हुन्छ त सदन भन्ने थाहा हुँदैन हामीलाई, त्यति कमजोर छौँ। बायोमेट्रिक एटेन्डेन्स छैन, को मान्छे कति बेला आयो कति बेला फर्क्यो सदनबाट थाहा हुँदैन। त्यस्तो कुराहरू छ। तर त्यही राजनीतिज्ञहरूले जब निर्वाचनको घोषणा हुन्छ सबैभन्दा पहिलो उसको घोषणा नै सामाजिक सञ्जालबाट हुन्छ भनेपछि त्यहाँ लोभले गर्ने अभ्यासमा हामी धेरै अगाडि छौँ। तर आवश्यकता अनुसार बुझेर गर्नुपर्ने अभ्यास, गर्ने अभ्यास र गर्नुपर्ने अभ्यास, गर्नुपर्नेमा चाहिँ हामी पछाडि छौँ जस्तो मलाई लाग्छ। धन्यवाद। थ्याङ्क यू मनिषजी। म यसपछि डाक्टर रामेशकोमा आउँछु। एकातर्फ नागरिकको हैसियतबाट प्रत्येक 5 वर्षमा आफ्ना जनप्रतिनिधि चुनेर पठाउने मात्रै जिम्मेवारी होइन कि निरन्तर तरिकाले आफूले चुनेका प्रतिनिधि, आफ्नो सरकार र नागरिक अथवा आफूले तिरेको ट्याक्सबाट सञ्चालित राज्य संयन्त्रमाथि प्रश्न गर्ने कुरा चाहिँ नागरिकको अधिकारको कुरा र जिम्मेवारीको कुरा पनि हो। यो सन्दर्भमा तपाईँले सामाजिक चासोका विषयवस्तुहरू, विकासका कुराहरू र जवाबदेहिताका कुराहरूमा सामाजिक सञ्जाल मार्फत जवाबदेहिता खोज्दै गर्दा त्यो जवाबदेहिता दिनुपर्ने निकाय र व्यक्तिबाट भएको त्यो प्रश्नमाथिको सम्बोधन अथवा जवाबदेहिता खोजेको कारणले तपाईँमाथि लाग्ने आरोप, लाञ्छना र आक्रमण, यो सेरोफेरोमा हेर्दा तपाईँले सामाजिक सञ्जाल, इन्टरनेट मार्फत डिजिटल्ली सिस्टममा सहभागी हुने कुरा र जवाबदेहिता खोज्ने कुरालाई कसरी हेर्नु भएको छ डाक्टर रामेश? कस्तो भने
डिजिटल डेमोक्रेसी भन्ने बित्तिकै हामीले सबै कुराहरू यसलाई दुईतर्फी हेर्नुपर्छ। एउटा सरकारको तर्फबाट अथवा पोलिटिक्स अथवा पोलिसीको तर्फबाट हेर्नुपर्छ भने अर्को सिभिल सोसाइटीको तर्फबाट अथवा सिभिक डेमोक्रेसी डिजिटल डेमोक्रेसी भनेर सोच्नुपर्छ भन्ने ठान्छु। हाम्रोमा र संसारमै अब डिजिटल डेमोक्रेसी भनेको यति भास्ट कुरा भयो। अनि फेरि त्यसले गर्दाखेरि यसमा त हामी जति पनि कुरा गर्न सक्छौँ। नेपालमा चाहिँ जुन चाहिँ रिप्रेजेन्टेटिभ डेमोक्रेसीबाट अब चाहिँ संसार नै डाइरेक्ट डेमोक्रेसी, यो चाहिँ हरेक नागरिक चाहिँ आफ्नो प्रतिनिधि मार्फत मात्रै उसले राज्य सञ्चालनमा होइन, पोलिसी मेकिङदेखि लिएर पोलिसी अथवा सर्भिस डेलिभरीसम्म नागरिकले तत्कालै रियाक्ट गर्न सक्छ, उसबाट उसले सुझाव दिन सक्छ र एक हिसाबले अब उसको चाहिँ रिप्रेजेन्टेटिभलाई उसले जति बेला पनि त्यसलाई चाहिँ आफ्नो सम्पर्कमा राख्न सक्छ। त्यही गर्नुपर्छ भनेर नै संसार डिजिटल डेमोक्रेसीमा गएको हो। हाम्रोमा चाहिँ अब म केही पहिला अगाडि अरूको उदाहरण दिन्थेँ, खास गरी ट्विटरकै कुरा गरौँ है। ट्विटरमा केही आफ्नो विचार लेख्ने बित्तिकै ल्यापटपमा आफ्नो विचार लेख्ने बित्तिकै त्यो ट्विटरमा सेन्डलाई बटन थिच्ने बित्तिकै कोठाबाट बाहिर भाग्छन् फलानु मानिसहरू, किनभने यति धेरै गाली आउँछ भनेर भन्थ्यो नि। मैले पनि अहिले अब त्यो गाली चाहिँ अलिअलि पाइहाल्छु। छाला बाक्लो गर्दै जानुपर्छ यदि हामी प्रश्न गर्ने हो भने, किनभने पहिला प्रश्न गर्नेहरू जति बेला प्रश्नको जवाब दिनुपर्ने ठाउँमा पुग्छन् उनीहरूलाई प्रश्न मन पर्दैन। यो सबैको चलनै रहेछ। त्यसकारण अब सायद अहिले म प्रश्न गर्दैछु मलाई गाली गर्छन्, अब जुन दिन म प्रश्नको जवाब दिनुपर्ने ठाउँमा हुन्छु सायद म पनि प्रश्न मन पराउनु होला। त्यो हाम्रो नेचरै हो। एउटा गाउँपालिका सिम्ता गाउँपालिकाको चाहिँ अध्यक्ष यहाँ हुनुहुन्छ। समग्रतामा इन्टरनेटको पहुँच सुर्खेत अथवा चाहिँ कर्णाली प्रदेशमा कस्तो छ भन्ने सन्दर्भमा एउटा डिसएग्रिगेट डेटा चाहिँ तथ्याङ्क चाहिँ उपलब्ध रहेनछ। यद्यपि शेयरकास्ट भन्ने एउटा संस्थाले गरेको अनुसन्धानले चाहिँ कर्णाली प्रदेशका नागरिकहरूले आफ्नो इन्फर्मेसन अथवा सूचना लिने माध्यमको किसिमले हेर्दा 60% नागरिकले चाहिँ इन्टरनेटलाई आफ्नो सूचना लिने माध्यमको किसिमले प्रयोग गर्नुभएको रहेछ, जुन रेडियोभन्दा 10% कम हो। रेडियोको चाहिँ 70% रहेछ। सिम्ता एउटा रुरल म्युनिसिपालिटी अथवा गाउँपालिका हो। त्यो सन्दर्भमा नागरिकहरूलाई सेवा दिने सन्दर्भमा, किनभने स्थानीय सरकार भनेको नागरिकको सबभन्दा नजिकको सरकार हो, नागरिकलाई संलग्न गर्ने कुरा, नीति निर्माणको कुरा होस्, सेवा प्रवाहको कुरा होस्, त्यो सन्दर्भमा डिजिटल इन्फ्रास्ट्रक्चरको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। तुलनात्मक किसिमले हेर्ने हो भने अरू प्रदेशमा भन्दा कर्णाली प्रदेशमा बिजुलीको पहुँच र इन्टरनेटको पहुँचमा अलिकति कम नै देखिँदो रहेछ राष्ट्रिय तथ्याङ्क हेर्दाखेरि। त्यो पाटोमा अहिले सिम्ता गाउँपालिकाले नागरिकसँग सहकार्य गर्ने पाटो, नागरिकलाई सहभागी बनाउने पाटो, नागरिकलाई सेवा प्रवाह गर्ने पाटोमा यो डिजिटल टेक्नोलोजीको प्रयोग के कसरी गर्दैछ र हामी कहाँ छौँ? अध्यक्ष धन्यवाद। समग्र कर्णालीको सन्दर्भमा त यहाँ चर्चा परिचर्चा होला नै। विशेष त अहिले डिजिटल डेमोक्रेसीको सन्दर्भमा मान्य मनिष दाले उठाउनुभएका विषयसँग म अत्यन्त सहमत छु। डेमोक्रेसी सिद्धान्तमा मात्रै कुरा भइरहेको कुरा हामी सबैले बुझेका छौँ। डेमोक्रेसीलाई अब व्यवहारमा कसरी प्रयोग गर्ने भन्ने कुरा अहिले नेपालको निमित्त नेपाली राजनीतिमा त्यसको अत्यन्त महत्त्वपूर्ण विषय बढेर आएको छ। त्यस कारणले यति मात्रै मैले कुरा राखेँ। अहिले डिजिटल डेमोक्रेसीको कुरा गर्दाखेरि अहिले हामी यहाँ जति जे गरिरहेका छौँ यो पनि एउटा डिजिटल डेमोक्रेसीको एउटा नमुना हो। यसका माध्यमबाट आज हामी सबैलाई कर्णालीको अवस्थाका बारेमा जानकारी गराउने कुरा गरिरहेका छौँ। र यसै सन्दर्भमा मैले सिम्ताको सन्दर्भमा किन भन्दाखेरि म निर्वाचित भएर आइसकेपछिको सन्दर्भमा अहिलेको यो डिजिटललाई कसरी प्रयोग गरिएको छ भन्ने जो प्रश्न गर्नुभएको छ, म त्यसप्रति सरसर्ती आफ्नो केही कुरा राख्न चाहन्छु। सिम्ता गाउँपालिका अहिले पनि हामीले सबै कुराहरूलाई व्यवस्थित गर्ने पक्षमा छौँ। हामीले अहिले सेवा प्रवाहको कुरा हामीले आफ्नो वेबसाइटमा राखेर सबैलाई सुसूचित गर्ने कुरा गरेका छौँ र हाम्रा ऐन कानुनहरू कार्यविधिहरू जति बनाएका छौँ त्यसमा डिजिटलाइज अब त्यसमा चाहिँ
वेबसाइट मार्फत जानकारी गराएका छौँ। जनताका हामीले गरेका नियमित कामहरूलाई दिन प्रतिदिन हामी विद्युतीय माध्यमबाट जनतालाई सुसूचित गरिरहेका छौँ र हामीले सबै सेक्टरहरूको चाहे शिक्षाको, स्वास्थ्यको, कृषिको, हामीले चाहिँ यो आर्थिकको कुरा सूत्र मार्फत काम गरिरहेका छौँ र यसले सबै कुरा त हामीले सम्पन्न गर्न सकिरहेका छौँ कि छैनौँ, तर अब हामी समयको सन्दर्भमा अब प्रत्येक गरिएका कामहरूलाई जनताको बिचमा पुर्याउनु अहिलेको आवश्यकता हो। त्यसकारणले हामी यो प्रक्रियाबाट अगाडि बढिरहेका छौँ। आगामी दिनमा हामी सिम्ता गाउँपालिकाको आफ्नै एप्स बनाउने कुरा गरिरहेका छौँ। त्यो एप्स मार्फत हामी हाम्रा गरिएका विकासका सन्दर्भमा शिक्षाका कुरा, स्वास्थ्यको कुरा, कृषिको कुरा, हरेक हामीले गरिने गाउँपालिकाबाट गरिएका निर्णय प्रक्रियाहरू पनि त्यही एप्स मार्फत र त्यहाँबाट त्यो एप्स मार्फत जनताका आएका गुनासाहरूलाई सेवा प्रवाहमा कहाँनिर कमजोरी छन् त्यो कुरा पनि हामी सुझाव पेटीको रूपमा राखेर आगामी दिनमा सिम्ताका हरेक कामलाई हरेक डिजिटलका माध्यमबाट सहज र सरल ढङ्गले जनताको बिचमा पुर्याउने कुरा गरिरहेका छौँ। अहिले हामीले गरेका कामको सन्दर्भमा यति नै हो। धन्यवाद। डिजिटल डेमोक्रेसीको कुराकानी गर्दा नागरिक सहभागिताको कुरा महत्त्वपूर्ण कुरा हुँदो रहेछ। हामीले नागरिक जुन सिभिक स्पेसको कुराकानी गर्छौँ, सिभिक स्पेस डेमोक्रेसीको चाहिँ आधारभूत शर्त हो। यदि सिभिक स्पेस डेमोक्रेसीको आधारभूत शर्त हो भने अहिले हामीले कुराकानी गरेको विषयवस्तु चाहिँ डिजिटल सिभिक स्पेसको कुराकानी गर्छौँ। डिजिटल सिभिक स्पेसको कुराकानी गर्दा इन्टरनेटको प्लेटफर्ममा सङ्गठित हुने कुरा, त्यहाँ आफ्नो विचारहरू व्यक्त गर्ने कुरा, त्यहाँ भेला हुने कुरा अथवा चाहिँ सङ्गठन निर्माण गरेर चाहिँ सहभागी हुने कुरा, मिटिङ हुने कुरा, छलफल हुने कुरा, विचारको आदान प्रदान गर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुँदो रहेछ। अघि म मनिषजीले भनेको कुराबाट यहाँ अगाडि बढ्न चाहन्छु। इन्टरनेट अथवा डिजिटल टेक्नोलोजी अथवा डेमोक्रेसीलाई डिजिटाइज गर्ने सन्दर्भमा यदि आफ्नो अनुकूल, आफ्नो स्वार्थ अनुकूल भयो भने चाहिँ त्यसलाई आत्मसात गर्ने, होइन भने चाहिँ त्यसलाई आत्मसात गर्नेतर्फ त्यति ध्यान नदिएको हो कि भन्ने कुरा आएकोमा हामीले डेमोक्रेसीको कुराकानी गर्दा राज्य संयन्त्र, राज्य सञ्चालनको तहमा पुग्ने व्यक्तिहरूले त्यो प्रविधिको प्रयोगको कुरा होस् अथवा त्यसलाई आत्मसात गर्ने अभ्यासमा ल्याउने कुरा चाहिँ सिभिक सेन्ट्रिक अथवा नागरिक लक्षित हुनुपर्ने कुरा हो। यदि उपलब्ध साधन स्रोत, प्रविधि, इन्टरनेट अथवा प्लेटफर्मबाट हुने गतिविधिबाट नागरिकहरूले कुनै पनि फाइदा लिन सक्ने अवस्था बन्दैन भने त्यो माथि फेरि प्रविधि माथिको केही सीमित व्यक्तिहरूको क्याप्चर हुने कुरा हुन्छ र त्यसबाट पाउनुपर्ने, नागरिकले पाउनुपर्ने सेवा अथवा सूचना पाउने अवस्था रहँदैन। यदि हामीले साँच्चीकै डिजिटल डेमोक्रेसीको कुराकानी गर्ने हो भने नागरिक मैत्री र नागरिक लक्षित किसिमले डेमोक्रेसीलाई डिजिटाइज गर्न चाहिँ के गर्नु पर्ला मनिषजी? त्यो भविष्य जहिले पनि दुई किसिमको हुन्छ। एउटा डिफल्ट फ्युचर भन्छ, जुन स्वतः हुने भविष्य। हामी आज सुते पनि नसुते पनि भोलि बिहान त अवश्य हुन्छ, त्यो डिफल्ट भयो, स्वतः हुन्छ। अर्को इन्टेन्डेड हुन्छ, हामी भोलि बिहान उठ्दै गर्दाखेरि कसरी उठ्न चाहन्छौँ, कति निन्द्रा पुर्याएर खाएर वेस्ट गरेर उठ्न चाहन्छौँ भनेको हाम्रो योजना अनुसारको भोलिको बिहानी हुन्छ। त्यो भनेको हामीले इन्टेन्ड गरेको, हामीले योजना बनाएको। टेक्नोलोजीको विकासको क्रममा धेरै देशहरू स्वतः विकास भएको पनि देखिन्छ, तर कतिवटा योजनाबद्ध रूपमा विकास भएको देखिन्छ। त्यसरी नै लोकतान्त्रिक अभ्यासमा हुने विकासहरू र भइराखेको विकासहरूलाई पनि हामीले त्यसरी नै छुट्याउन सकिन्छ। युरोपियन युनियनको एउटा यो डेमोक्रेटिक प्र्याक्टिस विथ डिजिटलाइजेसन भन्ने रिपोर्टले के देखाउँछ भने यो सिभिक इङ्गेजमेन्ट र यो सबै योजनाहरू कसरी हुन्छ भन्दै गर्दा एउटा डेमोग्राफिक फ्याक्टरले, जनसाङ्ख्यिक आधारहरूले त्यसलाई असर गर्छ। जनसङ्ख्या कस्तो छ, पपुलेसन कस्तो छ भनेर। जस्तै हिजो एकजना यहाँको स्थानीय पत्रकार साथीसँग कुरा गर्दै थियौँ र हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको स्थानीय केही हाम्रो सहकर्मीहरूसँग कुरा गर्दै गर्दा कर्णाली बाहेकको अरू पालिकाहरूमा, सुर्खेत बाहेकको अरू पालिकाहरूमा डिजिटल प्र्याक्टिसेसहरू त्यति छैन, कमजोर छ भनेर देखिन्छ। त्यो भनेको जनसङ्ख्या कस्तो छ भन्ने कुराको एउटा फ्याक्टर भयो।
अर्को सहरीकरण कसरी भइराखेको छ भन्ने कुरा पनि आवश्यक हुन्छ डिजिटल प्र्याक्टिसको लागि। र अर्को प्रविधिमा पहुँच कस्तो छ, राज्यले कस्तो खर्च गरिराखेको छ र निजी क्षेत्रहरूले कस्तो इन्भेन्सन गरिरहेको छ, आविष्कार गरिरहेको छ र त्यसले कतिको पहुँचहरू। जस्तै मोबाइलको सिम सब्सक्रिप्सनको आधारमा हेर्ने हो भने हामी 116% छ हाम्रो जति जनसङ्ख्या छौँ त्योभन्दा धेरै सिम सब्सक्राइब गरेको छ। डिजिटाइजेसनको प्रोसेसमा स्मार्टफोनको पेनिट्रेसन पनि लगभग 60% भन्दा माथि छ, एकदम फास्ट पेनिट्रेट भइराखेको छ र त्यसमा एउटा रेमिटेन्सको डिस्पोजेबल इन्कम पनि फ्याक्टर हो। त्योहरू हेर्दै गर्दा तर राज्यले अब यो तीनवटा आधारहरूको आधारमा टेकेर कस्तो योजना बनाउँदैछ, कस्तो गर्दैछ र हुनुपर्ने के हो भनेर त्यो बुदामा आउँदै गर्दा गत सरकारको नेतृत्वमा 8वटा डिजिटाइजेसनको आधारहरू निर्माण गर्न खोजिएको पाइयो ई गभर्नेन्स कमिसनमा। त्यसमा कृषि, स्वास्थ्य, शिक्षा, पूर्वाधार यस्तो यस्तो 8वटा आधार र त्यो 8वटा आधारमा फेरि 10-10वटा गरेर 80वटा कार्यक्रम तयार गरियो। त्यसमध्येकै कार्यक्रममध्ये यो नेसनल आइडी वा नागरिक एप यिनीहरू हो। तर हामी कहाँ पछाडि परिराखेको छौँ भने हाम्रो प्रयोगकर्ताहरूले जुन क्षमता आफ्नो क्षमता अभिवृद्धि गरिराखेको छ, जुन क्षमता निर्माण भइरहेको छ त्यो आधारमा सरकारले पूर्वाधार बनाउन सकिरहेको छैन। जस्तै हामी प्राय सुन्छौँ नि सर्भर डाउन भयो अरे, त्यस्तो सर्भर नै किन बनाइन्छ जुन डाउन भइरहेको छ, वा हामी प्रयोगकर्ता ठेक्नै नसक्ने सर्भर किन बनाउँछौँ भनेको डिजिटाइजेसन र डेमोक्रेटिक प्र्याक्टिस विथ डिजिटाइजेसन भनेको पहुँच दिनु हो, एउटा एक्सेस दिनु हो। जुन अघि मैले 3वटा जनसङ्ख्या, सहरीकरण र प्रविधिमा पहुँच भनेर भने, प्रविधिमा पहुँच दिँदै गर्दाखेरि तपाईँको सर्भर डाउन हुन्छ भने तपाईँले पहुँच नदिइरहेको बुझ्न सकिन्छ। त्यसलाई भनेको त्यसको आधारहरू अलि बलियो आधारहरू बनिरहेको छैन त्यहाँ हामी। र त्यो एक्सेस जब पाउँदैन, एस्टोनियामा एउटा नियम रहेछ वन टाइम इन्फर्मेसन भन्ने नियम रहेछ। भनेको मेरो 3 पुस्ते मेरो सबै नागरिकता अनुसारको इन्फर्मेसनहरू, सूचनाहरू कुनै एक ठाउँमा कुनै सरकारी निकायले एकपटक लिइसक्यो भने अरू कुनै पनि सरकारी निकायले मलाई त्यो सूचना फेरि माग्न पाउँदैन। त्यो मेरो आधारभूत नागरिक हकको हनन मानिन्छ त्यसमा। तर हाम्रो देशमा त हरेक यो वन डोर पोलिसी भनेर वन मोर डोर पोलिसी भइरहेछ। हरेक ठाउँमा मागेको मागे होइन। मैले कहाँ लोन लिएको छु भन्ने सबै ब्याङ्कलाई थाहा हुन्छ, तर त्यहाँ गएर केवाइसी चाहिँ हरेक वर्ष मैले अपडेट गर्न जानुपर्ने, त्यो दुःख दिने तरिका। त्यसैले गर्दा यो एक्सेस क्रिएट गर्ने आधार बनाउने एउटा कुरा भयो, तर त्यो आधार कति बलियो बनाउने भन्ने कुरा चाहिँ अभ्यासको कुरा भयो। त्यहाँ हामी कमजोर भइरहेको छौँ। त्यसैले गर्दा मलाई के लाग्छ भने त्यो डिफल्ट फ्युचरमा हामी एकदमै अगाडि छौँ। प्राइभेट सेक्टरहरूले मोबाइल एप्लिकेसन बनाउने, हाम्रो यहाँको कम्पनीहरूले 1000 जनाभन्दा धेरैलाई जागिर दिएर बाहिरको एप्लिकेसनहरू डेभलप गरेर सर्भिस प्रोभाइड गर्ने, त्यो कुराहरूमा। तर राज्यले डेमोक्रेटिक प्र्याक्टिस थ्रु डिजिटल मिडिया गर्नको लागि आधारहरू बलियो बनाउन सकिरहेको छैन। त्यो कुराको एउटा राम्रो इन्डिकेटर चाहिँ सर्भर हो। र त्यसरी हेर्दै गर्दा हामीले इन्टेन्डेड फ्युचर र डिफल्ट फ्युचरको मैले जुन छुट्याएँ त्यसमा इन्टेन्डेडमा हामी कमजोर भइराखेको छौँ। तर कोही नेता यस्तो पनि आउँछन् र भन्छन् खुला मञ्चमा कि मेरै पालामा त जुम पनि भयो होइन, जुम प्रयोगमा आयो भनेर आफ्नो त्यो उहाँको पालोमा आएकै होइन, त्यो बाई डिफल्ट आएको हो। अन्तर्राष्ट्रिय सिनेरियो नै यस्तो भयो कि मान्छेले प्रयोग गर्न बाध्य भयो। त्यस्तोमा हामीले दाबी गर्न पनि सक्दैनौँ र त्यो दाबी गरेर त्यो क्रेडिट लिन पनि हुँदैन भन्ने लाग्छ। धन्यवाद।